नमस्ते, म गायत्री पौडेल। म चाहिँ क्रिटिकल केयर नर्सिङ इन्चार्ज मेडिकल हस्पिटलबाट। म चाहिँ अब यो कोभिड कन्टेक्समा चाहिँ एकदम दिन प्रतिदिन चाहिँ केसहरू आइसियु केसहरू बढ्दैछ। त्यो बढिराखेको कारणले चाहिँ हामीले चाहिँ नयाँ नर्सहरूलाई चाहिँ सर्ट टर्म ट्रेनिङ दिँदै असाइन गर्दैछौँ र त्यसको लागि चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ मैले चाहिँ यो हाई फ्लो नेचुरल अक्सिजन कसरी चाहिँ डेलिभर गर्ने हैन, कुन कुन पार्ट्सहरू कहाँ जोइन गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। त्यसमा चाहिँ हेरिदिनु होला। हामीसँग चाहिँ दुई टाइपको मेसिनहरू हुन्छन्। एउटा चाहिँ अक्सिजन डेलिभरी गर्ने हाई फ्लो अक्सिजन मेसिन नै हुन्छ। त्यो चाहिँ अहिले हामीसँग नभएको कारणले चाहिँ हामीले इभिटा एक्सल भेन्टिलेटरबाट चाहिँ हामीले डेलिभर गराइराखेका छौँ र त्यो चाहिँ त्यसमा चाहिँ कसरी जोइन गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो, पावर सप्लाई अन गर्नु पऱ्यो। पछाडि एउटा चाहिँ पावर सप्लाईको ट्युब छ। नेक्स्ट भनेको चाहिँ अक्सिजनको, जुन यसमा लेखेको हुन्छ अक्सिजन सोर्स भनेर है, अक्सिजनको ट्युब। त्यसपछि अर्को आयो इयरको, कम्प्रेसिभ इयरको ट्युब चाहिँ ब्ल्याक कलरमा छ। व्हाइटमा चाहिँ अक्सिजन र कम्प्रेसिभ इयर चाहिँ ब्ल्याक कलरमा। र हामीले चाहिँ यो अक्सिजन सोर्समै जोड्नु पऱ्यो, इयरलाई इयरको सोर्समा जोड्नु पऱ्यो र पावर सप्लाईलाई चाहिँ। अनि नेक्स्ट भनेको चाहिँ हामीले अक्सिजनको सोर्स वाल अक्सिजनमा चाहिँ जोड्नु पऱ्यो र यसले चाहिँ अक्सिजनको पोर्ट सबभन्दा पहिला चाहिँ यो र वाल सिस्टममा भएको पोर्ट चाहिँ कम्प्याटेबल छ कि छैन भनेर चेक गर्नु पऱ्यो। पहिला कम्प्याटेबल भएपछि राम्रोसँग हामीले आवाज आउँदासम्म चाहिँ हामीले जोड्नु पऱ्यो है। अनि नेक्स्ट एयर सप्लाई पनि सेम तरिकाबाट एयर सप्लाईको पोर्ट हुन्छ यस्तो, त्यसलाई पनि हामीले हेर्नु पऱ्यो कम्प्याटेबल छ कि छैन चेक गर्ने र हामीले सोर्समा चाहिँ जोड्ने। यसमा पनि क्लिक आवाज आउँछ है। त्यसपछि गएर हामीले भेन्टिलेटरलाई पछाडितिर अन गर्ने। सबै सामानहरू हामीले रेडी गरिसकेका छौँ। सामान रेडी गर्ने चाहिँ सामान एकचोटि हेरौँ है। सामानमा चाहिँ एउटा चाहिँ के हुन्छ भने नाजल देखिन्छ है, देखिन्छ यो नाजल ट्युब हुन्छ जुन चाहिँ हाई फ्लो अक्सिजनको लागि दिने भयो। यसलाई चाहिँ हाई फ्लो नाजल क्यानुला भन्छ। र नेक्स्ट भनेको चाहिँ सर्क्युट हुन्छ यसमा है। यो प्याकबाट मैले अलरेडी खोलिसकेको छु। यसमा चाहिँ अर्को दुईवटा सर्क्युट पनि हुन्छ। त्यो हुन्छ अहिलेलाई हामीलाई चाहिँ चाहिने भनेको चाहिँ मेन यो पार्ट चाहिँ हामीले यदि पेसेन्ट चाहिँ अक्सिजनको सप्लाईबाट चाहिँ मेन्टेन भएन, पेसेन्टको सेचुरेसन हामी चाहिँ इन्टुबेट गर्नु पर्यो भने चाहिँ यो पार्ट हामीले युज गर्छौँ। त्यस कारणले यसलाई अहिले हामीले बाहिरै राख्छौँ। र अहिले नै चाहिने सोर्स भनेको चाहिँ यो हो। यो चाहिँ एउटा चाहिँ अर्को चाहिँ ह्युमिडिफायर है। ह्युमिडिफायरलाई चाहिँ हामीले ह्युमिडिफायरको बक्समा जोड्छौँ यसरी है। अनि यसमा पनि किटिक्क आवाज आउनु पर्यो। सेन्सर र सेन्सर बिच चाहिँ यो हुनु पर्यो। यो भनेको चाहिँ डिस्टिल वाटर राख्ने डिस्टिल वाटरको सोर्स हो जुन हामीले ह्याङ्गर र आइड स्ट्यान्डमा झुन्डाएको हुन्छौँ। डिस्टिल वाटरसँगै जोड्नु पर्यो। नेक्स्ट भनेको चाहिँ हामीले यो जुन चाहिँ इन्सपिरेसनको पार्ट हो, जुन इन्सपिरेसनमा जोड्नुहोस्। यो चाहिँ इन्स्पाइरेटरी पोर्ट हो जुन चाहिँ यो तल गइरहेको हुन्छ है। पेसेन्टले चाहिँ भेन्टिलेटरले दिने अक्सिजनको फ्लो दिने भयो यसमा, अथवा इन्भेजिभ छ भने चाहिँ अक्सिजन प्रेसरको चाहिँ हामीले मेन्टेन गरेको कुरा चाहिँ यसबाट पेसेन्टमा जाने भयो। यो चाहिँ एरो माथितिर फर्किएको छ जुन चाहिँ एक्सपाइरेटरी पोर्ट हो, जुन चाहिँ पेसेन्टले फेरिरहेको साथ चाहिँ यताबाट जान्छ। तर यो पार्ट भनेको चाहिँ अहिले हामीले युज गर्दैनौँ। यो पार्ट चाहिँ हाई फ्लो अक्सिजनमा युज हुँदैन। यो चाहिँ इन्भेजिभ भनेपछि इन्टुबेट भएपछि मात्रै यसमा युज हुन्छ। त्यसको लागि युज हुने भनेको चाहिँ यहाँ सर्क्युट छ छुट्टै। यसलाई चाहिँ हामीले अहिलेलाई चाहिँ कनेक्सन नगरिकन राख्ने र यसलाई सेफली भेन्टिलेटर साइडमा लेबल गरेर नाम लेखेर पेसेन्टको कहिले ओपन भयो त्यो डेट लेखेर चाहिँ हामीले सेफली राख्नुपर्ने हुन्छ। नेक्स्ट भनेको चाहिँ यो पोर्सन हुन्छ। यहाँ कति देख्नुभएको होला, यो के होला भन्ने जिज्ञासा भयो होला। यसमा चाहिँ हामीले टेम्परेचर प्रोब हो, जुन प्रोब चाहिँ हामीसँग कम्प्याटेबल हुने खालको जोड्नु पर्यो। जुन चाहिँ अहिले हाल चाहिँ हामीले कोभिड कन्टेक्समा यो टेम्परेचर चाहिँ दिइरहेका छैनौँ, तैपनि सेन्सर भन्छ यसलाई। र यो पार्टले चाहिँ टेम्परेचरलाई चाहिँ मेजर गर्छ। र अर्को भनेको चाहिँ एडाप्टर हुन्छ जुन चाहिँ ह्युमिडिफायर र पेसेन्टको सर्क्युट बिच चाहिँ कनेक्सन गर्छ अहिले है त। यो थाहा पाइराख्नुपर्छ। र अब आयो नेजल क्यानुला जोड्न बाँकी हामीले। र यो कनेक्टरको कुरा गर्नु पर्दाखेरि एउटा चाहिँ यहाँ हुन्छ
जुन चाहिँ पेसेन्टको टेम्परेचर रेकर्ड गरेर चाहिँ सेन्सरसम्म पुर्याएर ह्युमिडिफिकेसनले चाहिँ टेम्परेचर देखाउने भयो। अर्को भनेको चाहिँ यहाँ हुन्छ सर्किटमा कनेक्सन र यहाँ एडाप्टर र यसको बिचमा चाहिँ रिलेसन चाहिँ यसरी कनेक्ट भएको हुन्छ है त। ल अब नेक्स्ट आयो क्यानुला। क्यानुला हामीले जोड्नु पर्यो। फर्स्टमा सबै कुरा चेक गरेर सर प्याकेट खोल्नुहोस् राम्रोसँग पढेर खोल्दाखेरि चाहिँ हामीसँग के हुन्छ ट्युबमा भने यसको सिम्पल नाजल क्यानुला हुन्छ, अरू केही हुँदैन। यसमा चाहिँ हामीले खास नर्मल्ली चाहिँ हामीले जहिले पनि एचएमई फिल्टर चाहिँ यहाँ जोड्नुपर्छ, तर यो एचएमई फिल्टर अक्सिजन फ्लोमा मात्रै जोड्दाखेरि चाहिँ यसले रेसिस्टेन्ट गर्ने भएको भएर चाहिँ हामीले डाइरेक्टली यसमा चाहिँ यो क्यानुला कनेक्ट गर्छौँ, किनकि एचएमई फिल्टर राखे पनि एक्सपाइरेसन चाहिँ पेसेन्टले चाहिँ आफै सेल्फ गर्ने भएको भएर चाहिँ यो हामीले यहाँ राखिरहेका हुन्छौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ पेसेन्टलाई फिट गर्छौँ। पेसेन्टलाई लगाउनुभन्दा अगाडि अब हामीले सबै रेडी गऱ्यौँ, त्यसपछि हामीले भेन्टिलेटर अन गर्नु पर्यो है। रेडी अवस्थामा राखेर भेन्टिलेटर अन गर्नु पर्यो। सोर्स हामीले अघि नै जोडिसकेका थियौँ। पावर सप्लाईको बटन यहाँ छ, हामीले यसलाई प्रेस गर्ने, त्यति प्रेस गरेपछि अन हुन्छ। त्यसपछि भेन्टिलेटरमा आवाज आउँछ है, यहाँ देख्नुभयो होला। अब हामी चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो पेसेन्ट टाइप एडल्ट छ, एडल्ट अफ पेडियाट्रिक कुन टाइपको सेलेक्सन गर्न सक्नुहुन्छ। स्ट्यान्ड बाई मोडमा गयो, त्यसपछि हामीले यसलाई अलार्म नबजिराखोस् भन्नुको लागि रिसेट गरिदिनु पर्यो। हामी स्ट्यान्ड बाई मोड किन राखेको छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ भेन्टिलेटरको सेटअप मिलाउनुको लागि चाहिँ हामीले स्ट्यान्ड बाई मोडमा राखिरहेका छौँ। अब हामीले चाहिँ भेन्टिलेसनको पार्टमा जानु पर्यो। त्यसमा चाहिँ यहाँ गएर चाहिँ हामीले के गर्नु पर्यो, हामीलाई सजिलोको लागि यहाँ कुन भेन्टिलेसनमा गइरहेको छौँ भनेर देख्नको लागि चाहिँ नर्मली हामीलाई यो देखाउनु पर्दैन, तर पनि हामीले यो यहाँ हेर्दाखेरि सजिलो हुन्छ। पेसेन्ट मास भेन्टिलेसनमा छ और चाहिँ पेसेन्ट चाहिँ इन्टुबेटेडमा छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले ट्युबल मार्क्स भन्ने अप्सन चाहिँ सेलेक्ट गर्न सक्छौँ। ओके, ट्युबल मार्क्स अनि मार्क्स एनआइभी भनेर सेलेक्ट गरौँ। मार्क्स आयो। तो यसको मतलब चाहिँ हामीले चाहिँ मार्क्स भेन्टिलेसनमा चाहिँ गइरहेछ भनेर बुझ्छौँ यहाँ देख्दाखेरि होइन। अनि त्यसपछि हामीले चाहिँ खास चाहिँ यसको लागि मात्रै यो सेलेक्सन गर्नु परेको, अदरवाइज चाहिँ हामीलाई अक्सिजन थेरापी मात्रै दिनु छ भने डाइरेक्टली हामी अक्सिजन थेरापीमा जान सक्छौँ। यहाँ धेरै अप्सन छ, ह्युमिडिफायर अन अफ होइन। त्यसपछि डिभाइस चेकको कुराहरू भयो र हामीलाई चाहिएको अहिले भनेको चाहिँ अक्सिजन थेरापी। अक्सिजन थेरापीमा जान्छौँ हामी। त्यसपछि हामीले के गर्छौँ, अक्सिजन थेरापीमा चाहिँ दुई टाइपको सेलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अन गर्नुहोस्, त्योभन्दा अगाडि नै हामीले सेटअप त मिलाउन सक्छौँ। सेटअप मिलाउनलाई चाहिँ म्याक्सिमम फ्लो भनेको चाहिँ हामीले 40सम्म 50सम्म राख्न सक्छौँ है। फ्लो रेट 50सम्म राख्न सक्छौँ। नर्मली हामी स्टार्ट गर्ने भनेको चाहिँ 25 to 30बाट चाहिँ स्टार्ट गर्छौँ। अहिले हामीले चाहिँ ल 30 राखेर स्टार्ट गरौँ मानिलिउँ होइन। 30 राखेर स्टार्ट गऱ्यो भने देखि हामीले यसलाई सेलेक्ट बटन थिच्न चाहिँ बिर्सिनु हुँदैन। सेलेक्ट गर्यो। अब देन अक्सिजन हामीले कति दिनु पर्यो, सुरुमा हामीले पक्कै पनि 100% अक्सिजनबाट सुरु गर्छौँ, नभए चाहिँ एकदमै लो अक्सिजन भनेको चाहिँ यसमा कति छ भने 21% जुन चाहिँ रुनियर भयो। त्यसपछि हामीले बढाउँदै लानको लागि चाहिँ हामीले सुरुको उसमा चाहिँ यो बटनलाई घुमाउने, यसलाई घुमाइसकेपछि 100% अक्सिजनमा राखौँ। ओके, हेर्नुहोस् त देख्नुभयो नि 100%। ओके, देन हामीले यसलाई सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि चाहिँ 60 सेलेक्ट गर्छौँ। ओके, तो यो झुकिन सक्छ, त्यही भएर यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो, ओके 100% अप्सनमा यहाँ क्लिक गर्ने अथवा यहीँ सेलेक्ट डबल यहीँ प्रेस गरेपछि चाहिँ हामीले 100% अप्सन दिन सक्छौँ। अब हामीले सेलेक्सन के गर्यौँ भन्दाखेरि फ्लो रेट चाहिँ यसको 30 छ अनि अप्सन एफआईओ चाहिँ हामीले 100%बाट सुरु गरेछौँ। पछि हामीले बिस्तारै टेपरिङ गर्न सकिन्छ। र अब हामीले चेक गर्नु पर्यो वेदर द अक्सिजन इज अब रन अर नट भनेर चेक गर्नको लागि अब हामीले अन गर्नु पर्यो। अन बटनमा प्रेस गर्नुहोस्। ओके, ओके अन भयो। अब हामीले चाहिँ चेक गर्न सक्छौँ यहाँ अक्सिजन गइरहेको छ कि छैन भनेर। ओके, अब बल्ल भयो। अक्सिजन सप्लाई डाउन भनेर देखायो किनभने हामीले अक्सिजन सोर्स नजोडेको भएर मात्र यो आइरहेछ। अब हामीले चाहिँ अक्सिजन दिइरहेछ भनेर अब हामीले यो 100% राखेको भएर यस्तो देखाएको हुनसक्छ। यदि हामीले
21% मा गऱ्यो भने यो सोर्स चाहिँ नदेखाउन सक्छ। ओके, अब अन्जन 21% अक्सिजन चाहिँ यसले दिइरहेको छ। यसमा चाहिँ 22% चाहिँ गइरहेको छ। 21% सेलेक्ट गर्दाखेरि हामीले चाहिँ 22% चाहिँ गइरहेको छ भनेर देखाउँछ। कति एकाउन्ट छ भनेर भन्दाखेरि यो चाहिँ हामीले अप्सन गइरहेको छ कि छैन भनेर कन्फर्मेसन गर्नको लागि चाहिँ हेर्न सक्छौँ। यति हो यसमा। र पेसेन्टलाई कनेक्ट गरिदिनुहोस्। जस्तै पेसेन्ट आउनुभयो भने अब यसलाई चाहिँ हामीले नझरोस् नहोस् भनेर पेसेन्टले बस्न सक्ने कम्फर्टेबल छ भने बसाएर पनि दिन सक्छौँ। हामीले चाहिँ बेडमा पनि दिन सक्छौँ। र हामीले चाहिँ पहिला अप्सन अफ गर्छौँ। हामीले पहिला यो भेन्टिलेटरलाई अफ गर्छौँ। त्यसपछि हामीले चाहिँ पेसेन्टलाई लगाइदिन्छौँ। फर्स्टमा किनभने पेसेन्टसँग मास्कमा एक्सपोजर नहोस् भन्नको लागि लगाइदिन्छौँ। यसरी है अगाडि। अनि हामीले यसलाई चाहिँ मिलाउन सक्छौँ कति चाहिँ टाइट गर्ने भनेर। टाइट छ, ठिक छ, ठिक्क छ। यतिभन्दा बेसी यो ठिक्क छ, ठिक छ। ओके, अनि यता पनि हामीले फिक्स गर्न सक्छौँ दुवैतिर। यो चाहिँ घाउ हुनसक्छ, त्यही भएर चाहिँ कतै कुल्चेको छ कि भनेर हामीले त्यो कुल्चिने पार्ट किङ हुने पार्ट चाहिँ हटाउन सक्छौँ। र त्यसपछि यो माथि चाहिँ हाम्रो सर्जिकल मास्क लगाइदिन्छ। सर्जिकल मास्क लगाइदिने किनभने आफूले पनि मिलाउनुहुन्छ। यति गरिसकेपछि चाहिँ हामीलाई चाहिँ त्यसपछि हामीले चाहिँ ह्यान्ड सेनिटाइजर गर्न सक्छौँ। किनभने हामीले पेसेन्टलाई हटाइसकेका छौँ है। हामीले चाहिँ राम्रोसँग सेनिटाइज गर्न सक्छौँ है त। अब हामीले निकाल्ने बेलामा अलिकति केयरफुल हुनुपर्ने हुन्छ। अब अलिकति निकाल्ने प्रोसिजर देखाउँछु पेसेन्टबाट। कहिले कहिले हामीले निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ यति इजी चाहिँ के छ भन्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ मास्क निकालेर सजिलो मास्क निकालेर हामीले सजिलो गरी फिडिङ गराउन सक्छौँ। पेसेन्ट आफै सेल्फ खान सक्नुहुन्छ होइन। सबै कुरा चाहिँ यो अरू मेथड भन्दा चाहिँ यो नेचुरल अक्सिजन हालेको नेचुरल अक्सिजनले चाहिँ पेसेन्ट कम्फोर्ट एज वेल एज खुवाउनलाई सजिलो, अर्को चाहिँ नर्सेसलाई पनि कम्फोर्टेबल हुन्छ। अलिकति एक्सपोजरको चान्स चाहिँ अलि हाई हुनसक्छ। त्यही भएर चाहिँ अब हामीले निकाल्ने बेलामा चाहिँ फर्स्टमा फेरि अफै गर्नु पऱ्यो। डिस्कन्टिन्युसन गर्ने भन्ने प्रोसिडरमा जान्छौँ। अब हामी चाहिँ फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रोटेक्टिभ पिपिई चाहिँ हामीले एडिक्वेट मात्रामा लाउनु पऱ्यो। जस्तै यो चाहिँ एरोजल प्रोसिडर, हाई जेनेरेटिङ एरोजल प्रोसिडर भएको नाताले चाहिँ हामीले चाहिँ फुल पिपी लगाउनु पऱ्यो। एटलिस्ट अब आइसियुमा भइराख्ने भएको भएर चाहिँ हामी जहिले पनि फुल पिपीमै हुन्छौँ। र पिपी लगाइसकेपछि चाहिँ हामीले पेसेन्टलाई एक्सप्लेनेसन गर्नु पऱ्यो। तपाईँलाई चाहिँ अहिले एकछिन अब के को लागि निकाल्दैछौँ त्यो बारेमा हामीले भन्नु पऱ्यो। र हामीले यो सबै एक्सप्लेन गरिसकेपछि चाहिँ निकाल्नको लागि चाहिँ फर्स्टमा चाहिँ भेन्टिलेटरलाई चाहिँ यो अक्सिजनको सोर्स अफ गर्नु पऱ्यो। अफ गरिसकेँ मैले। ओके, देन पेसेन्टलाई चाहिँ म बिस्तारै निकाल्दैछु भनेर भन्नु पऱ्यो। र फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूभन्दा टाढोको पार्टबाट चाहिँ मास्क खोल्नुपर्छ। किनभने आफूलाई डाइरेक्टली एक्सपोजर नहोस् भनेर मास्कले मात्रै भयो नि छेक्छ। त्यही भएर चाहिँ पछाडिको पार्टबाट चाहिँ हामीले निकाल्नु पऱ्यो। यसरी निकाल्ने है। अब यो भएपछि वाट त हामीपट्टि आउँदैन र सर्जिकल मास्क एकछिन समात्नुहोस् त, डोरीमा मात्रै समात्नुहोस् है। अनि त्यसपछि हामी यो निकाल्छौँ। यो चाहिँ हामीले सजिलो गरी लुज बनाउन सक्छौँ। यतिकै निकाल्न सकिन्छ, त्यही गाह्रो छ है। यतिकै निकालिदिन्छ है त। यसरी चाहिँ हामीले के गर्छौँ, निकालिदिन्छौँ। र अब त्यसपछि हामीले यसलाई डिसइन्फेक्सन गरेर हामीले चाहिँ नेक्स्ट युजको लागि फेरि राख्न सक्छौँ। सेम पेसेन्टको लागि नेक्स्ट युजको लागि। फर इक्जाम्पल कुनै प्रोसिजर गर्दैछौँ हामीले अथवा अक्सिजनको मात्रा चाहिँ घटाउँदै जानुपर्ने छ, त्यस्तो कन्टेक्समा अरू डिभाइस अरू मेथडहरू अप्नाउनु पर्ने भयो, इन्टुबेसन हुनुपर्ने भयो भनेदेखि चाहिँ यो पार्ट हामीले हटाएर चाहिँ अर्को पार्ट कनेक्सन गरेर अनि हामीले चाहिँ राख्न सक्छौँ सजिलो गरी।